सुन प्रकरणमा पक्राउ परेका 7 जना चीनिया नागरिकसँग नेपाली नागरिकता प्रशासनको ढड्डामा अभिलेख नै नराखी चीनिया नागरिकलाई नेपाली नागरिकता दिएको खुलासा। पूर्व मन्त्री बालकृष्ण खाँडमाथि अख्तियारले समेत थाल्यो छानबिन अनुसन्धानमा। सत्ताको छाया पूर्व प्रधानमन्त्री द्वय नेपाल र बाबुराम भट्टराईलाई बयान नै नलिए उन्मुक्ति दिने तयारी। लोड सेडिङ अन्त्य घोषणा गर्दा धेरैले मजाकको विषय बनाएका थिए, अहिले हामीले गरेर देखायौं। देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम नै कानून भएको प्रधानमन्त्री प्रचण्डको भनाई। विकासमा राजनीति नगर्न आग्रह। उच्च तहका सबै नेताको सम्पत्ति छानबिन हुने कानून मन्त्री धनराज गुरुङको भनाई। पूर्व प्रधानमन्त्रीहरू समेत परेपछि गठबन्धनले बालोटार जग्गा प्रकरण सामसुङ पार्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको आरोप। ओलीको गिरिया जिल्ला पुगेर रवि लामिछानेले भने संसदलाई बन्धक बनाउन मिल्दैन। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। कर्मचारीलाई बिना अवरोध काम गर्न दिनुपर्ने कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। उच्च स्तरीय छानबिन आयोग गठन गर्न सरकार तयार भए संसदको गतिरोधको अन्त्य हुने एमाले महासचिव पोखरेलको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा भाँजो हाल्न षड्यन्त्र भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। हातको शल्यक्रियापछि डिस्चार्ज भए कांग्रेस नेता चन्द्र भण्डारी। जलवायु परिवर्तनमा नेपालले प्रभावकारी काम गर्न नसकेको वन मन्त्री महतोको तर्क। देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर भएको मन्त्री भण्डारीको दाबी। कांग्रेस पूर्व केन्द्रीय सदस्य नेउपानेको निधन। 3 दिन पार्टीको झण्डा आधा झुकाइने। प्रदेश सभाबाट विश्वासको मत पाउने कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको दाबी। हनुमान कथा वाचन गर्न नेपाल आएका बागेश्वर धामका पीठाधीश शास्त्रीलाई पशुपतिमा गरियो स्वागत। रातारात बनाइयो 8 लेनको रिङ रोडमा अपुरो छाडेको जेब्रा क्रस। घरपालुवा कुकुरलाई सडक लगेर दिशा पिसाब गराउने माथि पनि कारबाही गर्न काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा कुरा उठाइयो। मुस्ताङको कागबेनी बाढी पीडितलाई 20 लाख रुपियाँ सहयोग। छात्रलाई यौन दुर्व्यवहार गर्ने प्रधानाध्यापकलाई 9 महिना कैद सजाय। नेपालमा डेंगू संक्रमितको संख्या 15,000 नाग्यो। आँखा पाक्ने रोग फैलिएसँगै बजारमा आई ड्रपको अभाव हुँदै। धरानलाई जनस्वास्थ्य आपतकालीन क्षेत्र घोषणा गर्न कोशीका सांसदहरूको माग। जहाज चार्टर गरेर एकैपटक 200 बंगलादेशी पर्यटक नेपालमा पञ्चेबाजा सहित विमानस्थलमा स्वागत गरियो। पोखराका ट्याक्सी चालक अब मिटरमा चल्न थाले। आफ्नै गोप्य अंग काटेका युवक भन्छन् बिच्छीले टोकेपछि विष फैलने डरले काटे। ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु, 3 जना घाइते। घाँस काट्न रुखमा चढेकी महिलाको लडेर ज्यान गयो। विषालु च्याउ खाएर बिरामी परेका आमा छोरीको मृत्यु। एसिया कपका लागि नेपाली टोलीलाई बुधबार पाकिस्तान पठाउने तयारी। कुकुरको नेउमा 2 मालिक बीच झगडा हुँदा गोली प्रहार, 2 जनाको ज्यान गयो। र भारतको मणिपुरमा जारी हिंसामा 3 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2080 भदौ महिनाको 2 गते शनिबार। यसबीच सम्म 2023 अगस्त 19 तारिक। यसै गरी आज साउन शुक्ल तृतीया तिथि सँगै बृहत जयन्ती पनि रहेको छ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो सुझाव सल्लाह पेश गर्न सक्नुहुन्छ। तपाईको सुझाव सल्लाह अनुसार नै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। सुन प्रकरणमा पक्राउ परेका 7 जना चीनिया नागरिकसँग नेपाली नागरिकता प्रशासनको ढड्डामा अभिलेख नराखी चीनिया नागरिकलाई नेपाली नागरिकता दिएको खुलासा भएको प्रसंगबाट 60 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका अधिकांश चीनिया नागरिकबाट नेपाली नागरिकता फेला परेको छ। यसरी नेपाली नागरिकता फेला पर्नेहरूमा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 7 जना चीनिया रहेका छन्। प्रहरीका अनुसार उनीहरूले जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट नागरिकता लिएको देखिएको छ। तर जिल्ला प्रशासन कार्यालय काभ्रेको अभिलेखीकरण राखिने ढड्डामा भने उनीहरूको नागरिकता लिएको बारे कुनै अभिलेख भेटिएको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB स्रोतले भन्यो प्रारम्भिक
एक अनुसन्धानमा दावासहित केहीको नागरिकताबारे बुझ्दा ढड्डामा केही अभिलेख भेटिएको छैन भन्ने जवाब आएको छ। हामी थप अनुसन्धान गर्दैछौँ। प्रहरीका अनुसार उनीहरूलाई सेटिङमा नागरिकता दिएको अनुमान गरिएको छ। उनीहरूलाई सीआईबीले पक्राउ गरेको हो। सुन प्रकरण बारे सीआईबीले हालसम्म 23 जनालाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुको साथै सोधपुछ सुरु गरेको छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका कांग्रेसका सांसद बालकृष्ण खाँड 9 पुस 2079 सम्म गृहमन्त्री रहेका थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिक सांसद भएकी थिइन्। नक्कली शरणार्थी प्रकरणका बारेमा यहाँ उजुरी परेको हो, तर अहिले अनुसन्धान सम्पत्तिमा केन्द्रित रहेको छ। अख्तियार स्रोतको भनाइरहेको छ सार्वजनिक पदमा बसेर गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयको पत्रचार समेत रहेको छ। त्यही आधारमा अनुसन्धान अगाडि बढेको छ। केही दिन अघि मात्रै कांग्रेस संसदीय दलको कार्यालयमा पुगेकी सांसद मन्जु खाँडले केही सांसदहरूसँग अघिल्ला वर्षहरूको आमदानी अभिलेखीकरण गर्ने र त्यसको हिसाब किताब बारे चासो राखेकी थिइन्। त्यसक्रममा उनले यसअघि सरकारी निकायहरूले गरेको भुक्तानीको विवरण पाउने ठाउँबारे समेत सोधपुछ गरेको बुझिएको थियो। ललिता निवास जग्गा घोटाला प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सत्ता गठबन्धनको शक्तिको आडमा अनुसन्धानबाटै उन्मुक्ति दिने तयारी भएको छ। उनीहरूसँग बयान समेत नलिई प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउन लागेको छ। सर्वोच्च अदालतले गत साउन 21 मा यो प्रकरणमा निर्णय अधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो, तर उनीहरूमाथि अनुसन्धान नै नगरी प्रतिवेदन बुझाउन प्रहरीलाई सत्ता गठबन्धन दबाव परेको छ। ब्युरो स्रोतले भने अनुसन्धान जारी रहेका कारण यस विषयमा थप बोल्न नमिल्ने बताएको छ। नेपाल र भट्टराईमाथि बयानको तयारी भइरहेको बेला गत सोमबार बसेको सत्ता गठबन्धनको बैठकमा यसबारे समीक्षा भएको थियो। उच्च स्रोतका अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सम्भवतः आइतबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउनेछ। प्रतिवेदनमा नेपाल र भट्टराई तथा अरू केही उच्च पदस्थलाई प्रतिवादी नबनाउने सम्भावना रहेको छ। ब्युरोले यसअघि दुवै पूर्व प्रधानमन्त्रीसँग बयानको तयारी गरे पनि सोमबारको सत्ता गठबन्धनको बैठकपछि त्यसको असर अनुसन्धानमा देखिएको छ। सत्ता गठबन्धनको बैठकमा समेत राजनीतिक पृष्ठभूमिका व्यक्तिमाथि मुद्दा नचलाउने विषयमा छलफल भएको थियो। बैठकमा पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले मुद्दा चलाउन लागि विषयमा आपत्ति जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो दोस्रो कार्यकालमा लोड सेडिङ अन्त्य गर्ने घोषणा गर्दा धेरैले मजाकको विषय बनाएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दैनिक 18 घण्टासम्म लोड सेडिङको अवस्थालाई अन्त्य गरेको दाबी गरेका छन्। विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै यस रोस्टममा आउँदै गर्दा मैले 2073 को साउनमा म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशले वर्षातको समयमा पनि बेहोरी रहेको लोड सेडिङको काहली लाग्दो अवस्थालाई सम्झिरहेको छु। त्यसबेला बिजुलीको पहुँच भएको ठाउँमा दिनमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो भने देशका करिब 40% जनता त विद्युतको पहुँच भन्दा बाहिर रहेका थिए। त्यस्तो बेला मैले 3 महिना भित्र देशमा लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई नाफामा लाने घोषणा गर्दा धेरैले त्यसलाई मजाकको विषय बनाएका थिए। कतिले त लोड सेडिङ अन्त्य भयो भने खुल्लम खुल्ला आत्महत्या गर्ने सम्मको घोषणा गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याएपछि 18 घण्टाको लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अघि बढाएको दाहालको भनाइ रहेको छ। यसैगरी प्रचण्डले देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम नै कानून भएको बताएका छन्। उनले भने देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम नै कानून नै हो। कानूनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढंगले सञ्चालन हुन पुग्छ। नेपालको संविधानले अंगीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूति गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानूनहरू निर्माण भएर कार्यान्वयनमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासका कार्यमा राजनीति नगर्न पनि आग्रह गरेका छन्। नेपाली जनताको हित र विकास निर्माणका काममा सबै इमानदार भएर जुट्नु पर्ने उनको भनाइ रहेको छ। उनले आउँदो पुस्तालाई अँध्यारोमा राख्ने कि उज्यालो भविष्य दिएर जाने भन्दै प्रश्न गरेका छन्। गुणस्तरीय सेवा प्राप्त गर्न आउने पुस्तालाई उज्यालो भविष्य दिन एकजुट हुनुपर्नेमा प्रचण्डको जोड रहेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढ्ने बताएका छन्। शुक्रबार नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानून मन्त्री गुरुङले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने जानकारी दिएका छन्। उनले सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख रहेको भन्दै त्यसको कार्यान्वयन हुनुपर्ने बताएका छन्। गुरुङले सरकार मुलुकलाई सुशासन स्थापित गरेर अघि बढाउन प्रतिबद्ध रहेको समेत बताएका छन्। बजारमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण सँगै अहिले सुनकाण्ड आएको भन्दै सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कारबाही गर्ने उनको भनाइरहेको छ। उनले भ्रष्टाचारको लिङ्ग जात धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अगाडि बढेको पनि दाबी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुटार जग्गा प्रकरण बारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दाबी गरेका छन्। शुक्रबार भरतपुरमा आयोजित चाँगुनारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङदेनले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम पार्ने निर्णय गरेको बताएका छन्। उनले जनतालाई भरममा राखेर सरकारले ठूला भ्रष्टाचार विरुद्धका काम गरे भनेर दंगा पिटेको पनि बताएका छन्। उनले सरकार यसरी नै चलिरह्यो भने 2084 सालको निर्वाचन नआउने दाबी गरेका छन्। अध्यक्ष लिङदेनले ललिता निवास जग्गा प्रकरण अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुङ बनाउन सरकारले सरुवा गर्न लगाएको बताएका छन्। उनले सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने तर अर्कोतिर भ्रष्टाचारको संरक्षण गरेर सरकार टिकाउने काममा लागेको बताएका छन्। अध्यक्ष लिङदेनले सरकारले देशमा लुट मचाउने योजना बनाइरहेको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाको बिर्तामोडमा आयोजित सभालाई सम्बोधन गर्दै उनले राजनीतिक खिचातानीका कारण संसद अवरुद्ध गर्न नहुने बताएका छन्। जनताका धेरै कुरा उठाउनु छ, चाँडो भन्दा चाँडो सदन खुलाउनु, सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्च स्तरीय छानबिन आयोगको माग राखेर एमालेले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 मा अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न नै पाएको छैन। पूर्व उप प्रधानमन्त्री तथा गृह मन्त्री समेत रहेका सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवामा हराएर गएको टिप्पणी गरेका छन्। सभापति लामिछानेले झापामा 2 दिनमा 8 वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको विकासका लागि निजामती कर्मचारीले सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई उद्घाटन गर्दै सभापति देउवाले निजामती कर्मचारी मुलुकको स्थायी सरकार भएकाले देशको विकासका लागि सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। उनले जनताको सेवामा निजामती कर्मचारीले बिना अवरोधका साथ काम गर्न पाउनुपर्ने धारणा राखेका छन्। लोकतान्त्रिक संविधान अनुसार दलहरू लोकतान्त्रिक हुँदै गएको भन्दै उनले अहिलेको व्यवस्थालाई बलियो बनाउन सबै चनाखो हुनुपर्ने जिकिर पनि गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सुन तस्करी प्रकरण लगायतका भ्रष्टाचारमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्न सरकार तयार भएको भए सदनको गतिरोध अन्त्य हुने बताएका छन्। पर्सामा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले सुन तस्करी प्रकरण लगायतका विषयमा छानबिनका लागि आयोग गठन गर्न सत्तापक्ष तयार नहुँदा सदनको अवरोध जारी रहेको जानकारी दिएका छन्। हामीले कुनै जटिल वा अप्ठ्यारो माग राखेका छैनौं, उच्च स्तरीय छानबिन आयोग बनाउन भनेका हौं, प्रतिपक्षको सामान्य कुरा समेत सुन्न नचाहे काले यस्तो परिस्थिति सिर्जना भएको हो। आफूहरूले उठाएका माग सम्बोधन गर्न तयार भए संसद सञ्चालन हुने उनको भनाइ रहेको छ। राज्यका सुरक्षा निकाय प्रति आफूहरूको कुनै आशंका नरहेको उल्लेख गर्दै महासचिव पोखरेल सुन तस्करी प्रकरणमा सत्तापक्षकै कतिपय ठूला नेताहरू मोचिएकाले घटनाको स्वच्छ निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएकाले उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरिएको पनि स्पष्ट पारेका छन्। दोषी नछुटुन्, निर्दोष नफसुन् भन्ने आफ्नो पार्टीको मान्यता रहेको बताउँदै नेता पोखरेलले ठूलो मात्रामा भित्रिएको सुनबारे सरकारले निष्पक्ष छानबिन गर्न दिनुपर्ने बताएका छन्। संसदमा प्रतिपक्षका कुरा सुन्नै नचाहने, बोल्न नदिने र कुरा उठाउन समेत बन्देज लगाउने जस्ता कार्य गरिरहेकाले संसद अवरुद्ध गर्नु परेको स्पष्ट पार्दै पोखरेलले सत्तापक्षले प्रतिपक्षलाई नचाहिने रूपमा घेराबन्दीमा पार्दै आएको आरोप पनि लगाएका छन्।
उप प्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियानमा कसरी भाँजो हाल्न सकिन्छ भनेर विभिन्न षड्यन्त्र भइरहेको बताएका छन्। अजिरकोट गाउँपालिका स्थित भचेकमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले सरकारको अभियानले भ्रष्टाचारी तस्कर ठग र सुदखोरहरू अतालिएको बताएका छन्। नेपाली समाजमा राम्रो प्रवृत्ति पनि रहेको छ, खराब प्रवृत्ति पनि रहेको छ। भ्रष्टाचार विरुद्ध अभियान जति अघि बढ्दै गएको छ, तस्करहरू विरुद्धको अभियान जति अघि बढ्न खोज्दैछ, आम मिटर ब्याज पीडितलाई न्याय दिन मिटर ब्याज विरुद्धको अभियान चल्दैछ, जति जति सुशासनको अभियान चल्दैछ, भ्रष्टाचार तस्कर ठग अपराधीहरू आत्तिएका छन्। उनले भने राम्रो काम गर्न खोज्दा नराम्राहरूले सहजै अघि बढ्न नदिने प्रवृत्ति रहेको पनि गृह मन्त्री श्रेष्ठको भनाइ रहेको छ। अभियानलाई अघि बढ्न नदिन कसरी भाँजो हाल्न सकिन्छ, कसरी त्यस कामलाई रोक्न सकिन्छ भनेर विभिन्न षड्यन्त्रहरू भइरहेका छन्। उनले भने तस्करी, भ्रष्टाचार, ठग र त्यसका संरक्षक सल्बलाए भनेर सरकार तैचुप मैचुप बस्ने, पहिले जे छ त्यस्तै होस् भन्नेमा म रहेको छैन। गृह मन्त्री श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियानमा कोही निर्दोष नफस्ने र अपराधी पनि नछुट्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारी डिस्चार्ज भएका छन्। बुधबार कीर्तिपुर वर्ण अस्पतालमा भर्ना भएका भण्डारीको हातको पछाडिको भागको शल्यक्रिया गरिएको थियो। उनको शल्यक्रियाका लागि क्यानाडाबाट अमेरिकी मूलका चिकित्सक डाक्टर पनि नेपाल आएका थिए। गत फागुन 3 गते राति ग्यास आगलागीबाट घाइते भएका सांसद भण्डारीको सुरुमा कीर्तिपुर वर्ण सेन्टरमा, पछि भारतको मुम्बई स्थित नेशनल वर्ण सेन्टरमा उपचार भइरहेको थियो। भारतमा 2 महिना लामो उपचारपछि उनी वैशाख 19 गते काठमाडौँ फर्किएका थिए। त्यसपछि उनको काठमाडौँको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचार भइरहेको थियो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा वन मन्त्री महतोले कानून योजना नभएका कारण जलवायु परिवर्तनमा नेपालले राम्रोसँग काम गर्न नसकेको बताएका छन्। जलवायु परिवर्तनमा नेपालले त्यति राम्रोसँग काम गर्न सकेको अवस्था रहेको छैन। न हामीसँग नियम कानून रहेको छ, न हामीसँग योजना छ, न हामीसँग रोड म्याप रहेको छ। यसबारे हामी प्रवेश गर्न सकिरहेका छैनौं, मन्त्री महतोको भनाइ रहेको छ। नियम कानून बनाउँदा अप्ठ्यारो र विभिन्न मन्त्रालयसँग जोडिएकाले अन्तर मन्त्रालय समन्वय हुन सकिरहेको छैन। उनले अन्तर मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको बताएका छन्। मन्त्री महतोले कार्बनमा काम गर्ने कुनै संयन्त्र नै नभएको दावी गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भरत सिंह भण्डारीले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको बताएका छन्। शुक्रबार मन्त्रालयमा नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले नेपालको अर्थतन्त्र अझै केही वर्ष वैदेशिक रोजगारीमा निर्भर हुने बताएका छन्। मन्त्री भण्डारीले सरकारले अहिले वैदेशिक रोजगार ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउन लागेको बताएका छन्। उनले वैदेशिक रोजगारबाट नै मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने अवस्था अहिले पनि कायम रहेको बताएका छन्। वैदेशिक रोजगार ऐन परिमार्जनका लागि नागरिक समाज अभियानको तर्फबाट मौजूदा वैदेशिक रोजगार ऐन 2064 मा परिमार्जनका लागि नागरिक स्तरमा संकलन गरिएको 6159 नागरिकहरूको हस्ताक्षर र ज्ञापन पत्र मन्त्री भण्डारीलाई बुझाइएको छ। नेपाली कांग्रेस पूर्व केन्द्रीय सदस्य तथा वरिष्ठ अधिवक्ता हरिप्रसाद नेउपानेको निधन भएको छ। 72 वर्षको उमेरमा शुक्रबार बिहान 7 बजे काठमाडौँको मध्य बानेश्वर स्थित आफ्नै निवासमा नेउपानेको निधन भएको हो। नेउपानेले नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको कांग्रेसले जानकारी दिएको छ। उनको निधनबाट कांग्रेसको एक अनुभवी नेतृत्वलाई गुमाएको र अपूरणीय क्षति भएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। नेउपाने प्रति सम्मान कांग्रेसले शोक कार्यक्रम राखेको छ। कांग्रेसले भदौ 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा झण्डा झुकाउने निर्णय गरिसकेको छ। भदौ 3 गते आइतबारका दिन केन्द्र तथा जिल्ला कार्यालयहरू बन्द हुनेछन् भने 13 दिनसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राखिने भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफूले विश्वासको मत पाउने दावी गरेका छन्। विराटनगर स्थित प्रदेश सभाको बैठकपछि शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। विश्वासको मत प्राप्त गर्नका लागि गठबन्धनसँग 47 संख्या रहेको छ। बहुमत 47 को नै हो। मैले विश्वासको मत पाउँछु उनले भने। मैले मागेको समयमा 1 दिनपछि सारिएको विषय सल्लाहमै भएको हो। प्रतिपक्षी दलहरूले सरकारको विश्वासको वातावरण बनाएन भनेर भनिरहेको विषयमा सञ्चारकर्मीले सोधेको
प्रश्नमा उनले भने विश्वासको मत लिने दिनसम्म आफूहरूले छलफल गर्ने बताएका छन्। उनले उपसभामुखले राजीनामा दिएर अप्ठ्यारो परिस्थिति सिर्जना हुने अवस्था भए त्यसबेला अर्को विकल्पमा जाने पनि बताएका छन्। शुक्रबार नेपाल आएका भारतका चर्चित धार्मिक गुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई पशुपतिनाथमा स्वागत गरिएको छ। नवलपरासी स्थित धाममा कथा वाचनका लागि उनी काठमाडौँ आइपुगेका उनी पशुपतिनाथको दर्शनका लागि आउने क्रममा पशुपति विकास कोषले उनलाई स्वागत गरेको हो। उनलाई कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले दीप प्रज्वलन सहित स्वागत गरेका हुन्। पशुपतिनाथको दर्शनपछि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम रहेको थियो। उनी आज शनिबार चौधरी समूहले नवलपरासीमा निर्माण गरेको धाम पुग्नेछन्। शनिबारदेखि सोमबारसम्म त्यहाँ हनुमान कथा वाचन गर्ने बताइएको छ। सड़क डिभिजन कार्यालय ललितपुरले सानिपा स्थित 8 लेनको रिङ रोडमा अपुरै छाडेको जेब्रा क्रस पुरै बनाएको छ। सानिपाका ट्राफिक प्रहरी इन्चार्ज प्रहरी वरिष्ठ नायब निरीक्षक पिताम्बर सिंह धामीका अनुसार बिहिबार साँझै त्यहाँ जेब्रा क्रसिङ बनाइएको हो। सामाजिक सञ्जालमा समाचार आएपछि के हो भनेर मैले पनि उनीहरूलाई सोधे। उनले भने त्यसपछि रातारात आएर बनाएर गए। बिहिबार एक समाचार माध्यमले 8 लेनको रिङ रोडमा 2 लेनको जेब्रा क्रस समाचार प्रकाशित गरेको थियो। समाचार प्रकाशन भएपछि जेब्रा क्रस पूरा गर्न छुटेको थाहा भएको सड़क कार्यालय ललितपुरका सिडी मुकुन्दराज अधिकारीले जानकारी दिएका हुन्। उनले 2वटा लेनमा मात्रै जेब्रा क्रस गत जेठमै बनेको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा घरपालुवा कुकुरलाई सड़कमा लगेर दिशा पिसाब गराउनेहरूमाथि कारबाही गर्न आवाज उठाइएको छ। 21औं नगर कार्यपालिका बैठकमा कुकुरको व्यवस्था सम्बन्धी कार्यविधि माथिको छलफलमा भाग लिँदा वडा अध्यक्ष मुकुन्द रिजालले यस्तो कार्यमा कतिपय भिआइपी भनिने मान्छेहरू नै सक्रिय रहेको भन्दै यसबारे महानगरको ध्यान जानुपर्नेमा जोड दिएका छन्। घरमा कुकुर पाल्ने र बाटोमा छाडेर टोयलेटै बाटोमा बनाउन पाइन्छ कि पाइँदैन उनले प्रश्न गरेका छन्। उनले भने धनी मानी ठूलाबाट अलि ठूला पदमा पुगेका मानिसहरू मर्निङ वाकमा शेर जत्रा कुकुरहरू लिएर निस्कने र बाटोमा दिशा पिसाब गराउने प्रवृत्ति रहेको छ। यस्तो कार्यमा संलग्न माथि महानगरपालिकाले कारबाही गर्नुपर्छ। महानगरले टोली परिचालन गरेर जरिमाना गर्न थाले यस्तो कार्य रोकिने उनको भनाइ रहेको छ। मुस्ताङको कागबेनीका बाढी पीडितलाई शुक्रबार 20 लाख रुपियाँ सहयोग हस्तान्तरण गरिएको छ। भारतको देहरादून स्थित साक्या डोल्मा फोडाङको परम पूजनीय साक्या ठिचेन रिम्पोछेको आर्थिक सहयोगमा कागबेनी बाढी पीडित 25 घरधुरीलाई 20 लाख रुपियाँको चेक हस्तान्तरण गरिएको छ। गत साउन 28 गते साँझ मुस्ताङको कागबेनी स्थित कागखोलाको बाढीले करनौको भौतिक संरचनामा क्षति पुगेको छ। कागबेनी धर्मशाला नजिकको बजारमा घरसहित धनमाल क्षति भएको छ। कागबेनीमा पूर्ण क्षति भएका 15 घर परिवारलाई जनै 1-1 लाख रुपियाँ र आंशिक क्षति भएका 10 घर परिवारलाई जनै 50,000 रुपियाँ राहत दिने घोषणा भएको छ। बाल यौन दुर्व्यवहार मुद्दामा ओखलढुङ्गाका एक प्रधानाध्यापकलाई 9 महिना कैद सजाय भएको छ। मोलुङ गाउँपालिका 2 को गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक योगेन्द्र प्रसाद धमलालाई जिल्ला अदालतले 9 महिना कैद सजाय तोकेको छ। 2 छात्रलाई यौन दुर्व्यवहार गरेको कसुरमा धमला विरुद्ध दायर मुद्दामा जिल्ला अदालतका न्यायाधीश टीकाराम आचार्यको इजलासले आफूले पढाएका बालिकालाई यौन दुर्व्यवहार गर्ने धमलालाई 9 महिना कैद सजाय सहित 50,000 क्षतिपूर्ति र 20,000 रुपियाँ जरिमाना असुल उपर गर्नुपर्ने निर्णय गरेको श्रेष्ठदार विनोद कुमार घिमिरेले जानकारी दिएका छन्। गएको चैत 3 गते बालिकाका आफन्तले प्रधानाध्यापक विरुद्ध प्रहरीमा बाल यौन दुर्व्यवहारको आरोपमा जारी गरेपछि प्रहरीले पक्राउ गरी जिल्ला अदालतको आदेश बमोजिम साधारण तारिखमा छोडिएको थियो। साधारण तारिखमा छुटेपछि विद्यालयको नियमित काममा फर्किएका धमला विरुद्ध अदालतले गएको साउन 29 गते यो सजाय सुनाएको थियो। नेपालमा डेंगू संक्रमितको संख्या 15,000 नागेको छ। गएको पुष महिना यता डेंगू संक्रमितको संख्या 15,394 पुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडी को तथ्याङ्कमा उल्लेख रहेको छ। यस्तै डेंगू संक्रमणका कारण 12 जनाको मृत्यु भएको छ। 7 प्रदेश मध्ये सबैभन्दा बढी कोशी प्रदेशमा 11,378 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। यस्तै दोस्रोमा रहेको बागमतीमा 2,434 जना संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ भक्तपुर र ललितपुरमा 434 जना संक्रमित भएका छन्। यस्तै धादिङमा 1,556 जना संक्रमित भएका छन्। हालसम्म डेंगू संक्रमण 75 जिल्लामा फैलिएको छ।
पछिल्लो समय देशभर आँखा पाक्ने रोगको संक्रमण बढेसँगै बजारमा आँखामा राख्ने आई ड्रपको अभाव हुन थालेको छ। सर्वसाधारणले फार्मेसीमा आँखामा राख्ने आई ड्रप सहज रूपमा नपाएको गुनासो गरेका छन्। तर औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बजारमा आँखा पाक्दा राखिने आई ड्रपको मौजात पर्याप्त रहेकाले अभाव हुने अवस्था नभएको जिकिर गरेका छन्। आई ड्रप उत्पादन गर्ने उद्योगहरू नेपाल नेशनल हेल्थ केयर कम्पनी र एभरेस्ट नामक कम्पनीले औषधि उत्पादन गरिरहेकाले औषधि पर्याप्त मात्रामा रहेको उनको भनाई रहेको छ। भारत सहित नेपालमा पनि आँखा पाक्ने रोग फैलिएकाले संक्रमित नभएका व्यक्तिले समेत किनेर स्टक राखेकाले समस्या भएको हुन सक्ने उनको भनाई रहेको छ। कोशी प्रदेशका सांसदले धरानलाई स्वास्थ्य आपतकाल घोषणा गर्न माग गरेका छन्। कोशी प्रदेश सभा बैठकको शून्य समयमा सांसद रमेश बस्नेतले धरानमा तत्काल स्वास्थ्य आपतकाल घोषणा गर्न माग गरेका छन्। धरानमा 12,000 बढी डेंगू संक्रमित रहेका छन्। 3 तहका सरकार बीच समन्वय नहुँदा डेंगू नियन्त्रण हुन नसकेको बताउँदै उनले स्वास्थ्य आपतकाल घोषणा गर्न माग गरेका छन्। जिल्ला तहबाट आपतकाल घोषणा गर्न आग्रह गरे पनि संघ र प्रदेश सरकारले चासो नदिएको उनको गुनासो रहेको छ। स्वास्थ्य आपतकाल घोषणा गरी उपचार प्रभावकारी बनाउन उनले माग गरेका छन्। गत वैशाखदेखि धरानमा फैलिएको डेंगूका कारण 11 जनाको मृत्यु भइसकेको छ भने 12,184 जना संक्रमित रहेका छन्। बंगलादेशबाट पहिलो पटक एकैपटक करिब 200 जना पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार हिज र आज जहाज चार्टर गरी 700 बंगलादेशी पर्यटक नेपाल आउन लागेका छन्। सो कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो समूह नेपाल आइसकेको छ। जहाज चार्टर गरेर नेपाल आएका बंगलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चेबाजा सहित स्वागत गरिएको छ। नेपाल आउने बंगलादेशी पर्यटकलाई नेपालको सम्राट टुर एन्ड ट्राभल्स प्रहरीले ग्राउन्ड ह्यान्डलिङ गरेको छ। उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत पाण्डेका अनुसार बंगलादेशबाट उडान मार्फत नेपाल आउन लागेको उक्त टोली हालसम्मकै ठूलो भएको बताइएको छ। राजधानी ढाकामा रहेको माउन्टेन क्लब मार्फत बंगलादेशी पर्यटक नेपाल आउन लागेका हुन्। यसले नेपालको पर्यटन प्रवर्धनमा महत्वपूर्ण सहयोग पुग्ने बताइएको छ। एउटै कम्पनी मार्फत ठूलो समूहमा बंगलादेशी पर्यटक नेपाल भित्रिन लागेको यो पहिलो पटक रहेको छ। पोखरा उपत्यका भित्र सञ्चालन हुने भाडाका ट्याक्सी हिजोदेखि मिटरमा चलेका छन्। गण्डकी प्रदेश सरकारले भदौ 1 गतेदेखि अनिवार्य मिटरमा सञ्चालन हुनुपर्ने नियम बनाएपछि पोखरा बजार भित्र सञ्चालन हुने अधिकांश ट्याक्सी मिटरमा चलेको पाइएको छ। प्रदेश सरकार मातहतको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालय सवारीले ट्याक्सीलाई मिटर अनिवार्य गरेको छ। ट्याक्सीले मिटर चलाएर यात्रु बोके नबोकेको अनुगमनका लागि भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जोगजाली आफै सडकमा निस्किएका छन्। पोखराको औद्योगिक क्षेत्र, विमानस्थल प्रवेशद्वार तथा पृथ्वी चोक लगायतका स्थानमा बिहानैदेखि मन्त्रालय यातायात कार्यालयका कर्मचारी सहित ट्राफिक प्रहरी अनुगमनमा खटिएका थिए। पर्यटकीय शहर पोखराको मिटरमा ट्याक्सी सञ्चालनका लागि वर्षौंदेखि पहल गरेको भए पनि कार्यान्वयन हुन सकेको थिएन। विक्रमसम्म 2077 मा नै यहाँका अधिकांश ट्याक्सीमा मिटर जडान गरिए पनि कार्यान्वयनमा आउन सकेको थिएन। मिटर ट्याक्सीमा नचल्दा यात्रु ठगिएको र चर्को भाडा तिर्नु परेको व्यापक गुनासो आउने गरेका थिए। आफ्नै संवेदनशील अंग काटेर अस्पताल गएका मकवानपुरका एक युवकले बिच्छीले टोकेपछि शरीरमा विष फैलने डरले लिङ्ग नै काटेर फालिदिएको बताएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाका एकजना 22 वर्षीय युवकले बसपार्क नजिकै फुलबारी होटेलमा बुधबार बास बसेको बेला शौचालयमा बिच्छीले लिङ्गमा टोकेको र विष नफैलियोस् भनेर लिङ्ग काटेको बताएका छन्। बुधबार राति लिङ्ग काटेका उनी रगत बग्न बन्द भएपछि उपचारका लागि भनेर हेटौडा अस्पताल पुगेका थिए। हेटौडा अस्पतालका चिकित्सकले उनलाई सोही दिन राति नै रिफर गरेर चितवन मेडिकल कलेज भरतपुरमा पठाएका थिए। उनको शल्यक्रिया गर्नु परेको र अवस्था सामान्य रहेको चितवन मेडिकल कलेजका चिकित्सकहरूको भनाइ रहेको छ। चिकित्सकका अनुसार उनको लिङ्गको आधा भाग काटिएको छ। उदयपुरको चौधण्डी गढी नगरपालिका 10 मा शुक्रबार ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। मदन भण्डारी स्मृति लोकमार्ग हुँदै गाईघाटबाट बेलटार तर्फ जाँदै गरेको ना 6 त 6618 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा धनुषाको मिथिला नगरपालिका 11 का 17 वर्षीय सूरज मगरको ज्यान गएको छ। दुर्घटनामा घाइते भएका मगरको बीपी कोइराला स्वास्थ्य विज्ञान धरान घोपा सुनसरीमा उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका डीएसपी हरिनन्दन चौधरीले जानकारी
जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका सोही ठाउँका 17 वर्षीय धीरन परियार, 40 वर्षीय बालकुमार आले मगर र 19 वर्षीय मिलन परियारको धरानमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। प्रहरीले ट्र्याक्टर चालक सोही ठाउँका 20 वर्षीय प्रेम परियारलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। तीव्र गतिमा रहेको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। दुर्घटना लगतै इलाका प्रहरी कार्यालय बेलटारको टोलीले उद्धार गरी उपचारका लागि धरान पठाएको डीएसपी चौधरीले जानकारी दिएका छन्। उदयपुरको त्रियुगा नगरपालिका 13 भातीखर्क घर भई वडा नम्बर 11 पीजी चोक बस्ने एक 35 वर्षीय महिलाको स्थानीय जंगलमा स्याउला काट्न रुखमा चढ्दा लडेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहीबार बेलुका 6 बजेतिर भातीखर्कबाट नजिकैको जंगलमा खसी बाख्रालाई स्याउला काट्न गएकी 35 वर्षीय अनिता खड्का हाँडेको रुखमा चढेर स्याउला काट्न लाग्दा हाँगो भाँचिएर भुइँमा खसी सख्त घाइते भएकी थिइन्। तत्काल स्थानीयवासीले घाइते खड्कालाई उपचारका लागि जिल्ला अस्पतालमा ल्याएपछि चिकित्सकले मृत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दाङमा जंगली विषालु च्याउ खाएर बिरामी भएका आमा छोरीको मृत्यु भएको छ। बुवाको भने उपचार जारी रहेको छ। जंगली च्याउ खाएर गम्भीर बिरामी भएका बंगलाचुली गाउँपालिका 4 मैकुटीकी 27 वर्षीय ईश्वरी सुनार र उनकी 11 वर्षीय छोरीको उपचारको क्रममा मृत्यु भएको छ। मृतकका श्रीमान अजय सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। च्याउ खाएर बिरामी परेकी सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा शुक्रबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिएका छन्। 11 वर्षीय छोरी अस्मिता सुनारको बुधबार नै उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको थियो। साउन 29 गते जंगलबाट ल्याएको च्याउ खाँदा उनीहरू 3 जना बिरामी परेका थिए। आसन्न एसिया कप क्रिकेटका लागि नेपाली क्रिकेट टोलीलाई आगामी बुधबार पाकिस्तान पठाउने तयारी थालिएको छ। एकसाथ पाकिस्तानमा तयारी गर्न नेपाल क्रिकेट संघ क्यानले राखेको प्रस्ताव स्वीकृत भएसँगै नेपाली क्रिकेट टोली अगस्त 23 तारिकमा त्यसतर्फ जान लागेको छ। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले आगामी बुधबार पाकिस्तान पठाउने तयारी भएको जानकारी दिएका छन्। नेपालले पाकिस्तानको कुन ठाउँमा रहेर तयारी गर्छ भन्ने टुङ्गो लाग्न बाँकी रहेको छ। पाठकले भने नेपालले प्रतियोगिता अन्तर्गत पहिलो खेल अगस्त 30 तारिकमा पाकिस्तानसँग खेल्दैछ। नेपालले समूहगत चरणमा पाकिस्तान र भारतसँग खेल्दैछ। एसिया कपमा नेपाल पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो। प्रतियोगिताका लागि नेपालको 17 सदस्यीय राष्ट्रिय टोली घोषणा भइसकेको छ। पाकिस्तान बंगलादेशले पनि टिम घोषणा गरिसकेका छन्। भारतले भने गर्न बाँकी नै रहेको छ। एसिया कपमा भारतले आफ्ना खेल श्रीलङ्कामा खेल्ने तालिका रहेको छ। भारतको मध्य प्रदेश स्थित इन्दौरमा घरपालुवा कुकुरका विषयमा झगडा हुँदा 1 जना कुकुर मालिकले गोली हानेर 2 जनाको हत्या गरेका छन्। गोली लागेर 6 जना घाइते भएका छन्। झडपका क्रममा कुकुर मालिकले कयौं राउन्ड वाइ फायर गरेको पनि बताइएको छ। समाचार एजेन्सी पीटीआईले सार्वजनिक गरेको भिडियोमा एक व्यक्तिले आफ्नो राइफलबाट फायर गरेको देखिएको छ। उक्त भिडियो स्थानीय व्यक्तिले रेकर्ड गरेको बताइएको छ। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीहरूले कुकी समुदायका 3 जना सदस्यको हत्या गरेको प्रहरीले जानकारी दिएको छ। मणिपुरको राजधानी शहर इम्फालबाट झण्डै 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थोवाई कुकी गाउँमा दिउँसो 3 जना पुरुषलाई गोली हानी हत्या गरिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। गाउँको पूर्वमा रहेको पहाडबाट हतियारधारी आतंककारीहरूको समूह गाउँमा पसेर गाउँका गाडहरूमाथि गोली चलाउन थाले। घटनामा गाउँका 3 जनाको ज्यान गएको छ। एक वरिष्ठ प्रहरी अधिकारी बासुमले जानकारी दिएका छन्। मारिएका मानिसहरू सो इच्छाले गाउँको सुरक्षा गरिरहेको बुझिएको छ। बहुसंख्यक मेइती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म राज्यमा 150 जना भन्दा बढीको ज्यान गएको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।